हजुरलाई आज म घरमै सजिलैसँगले तिबेटियन बफ थुक्पा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्थी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो बफ थुक्पा बनाउनु एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाट नै सजिलैसँगले बनाउन सकिन्छ है। र खाँदा पनि एकदमै यम्मी हुन्छ। विशेष गरेर अहिले काठमाडौँमा चाहिँ एकदम पानी परिराखेको छ। यस्तो बेलामा खाँदाखेरि अझै रमाइलो हुन्छ है। मैले यस्तो वाला नुडल्स लिएकी छु 250 ग्राम। हजुरहरूले जस्तो वाला लिनु भए पनि हुन्छ, तर यस्तो वाला चाहिँ अलि छिटै पाक्छ र एकअर्कासँग टाँसिँदैन, त्यही भएर मैले यस्तो वाला लिएँ। त्यसपछि बन्दा 40 ग्राम, गाजर 25 ग्राम र क्याप्सिकम 25 ग्राम यसरी काटेर राखेँ मैले है। त्यसका साथसाथै हामीलाई चाहिन्छ प्याज एउटालाई मसिनोसँगले काटेँ, गोलबेडा रातो र पाकेको एउटा चाहिन्छ, हरियो खुर्सानी 3-4 वटा जति लिएँ, कागती आधा चाहिन्छ र हरियो मटर कोसा चाहिँ 10 ग्राम जति लिएँ मैले है। त्यसपछि तोरीको तेल 4 चम्चा लिँदैछु मैले यसरी, र एउटा सानो बाउलमा चाहिँ आधा चम्चादेखि 1 चम्चासम्म रातो धुलो खुर्सानी स्वादअनुसार है, अनि बेसार 1 चम्चा, जिरा आधा चम्चा मात्रै र 1 चम्चा नुन राखेर मिक्स गर्दैछु है। हजुरहरूले नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ है। हामीले छुट्याउनै नहुने चिज भनेको चाहिँ यो अजिनामोटो चाहिँ आधा चम्चा जति हो है। त्यसपछि 6-7 वटा मरिचलाई मैले कुटेँ। हजुरहरूले डाइरेक्ट सेतो वा कालो मरिचको धुलो युज गर्न सक्नुहुन्छ। थुक्पालाई एकदम मिठो बनाउने भनेको चाहिँ एउटा चाहिँ यो अजिनामोटो हो र अर्को भनेको चाहिँ यो मरिचको धुलो हो। र त्यसपछि मैले बेसन चाहिन्छ, एकदमै इम्पोर्टेन्ट भनेको 2 चम्चा। बेसन छैन भने मैदा युज गर्नु भए पनि हुन्छ ग्रेभी बाक्लो बनाउन। यो पानी चाहिँ मैले 1 लिटर मजाले उमालेँ र थोरै तेल र यसरी नुनलाई राखेँ। मजाले उम्लिन थालिसकेपछि हामी नुडल्स बोइल गर्छौँ। मेरो नुडल्स चाहिँ 2-3 मिनटमै पाक्छ है। हजुरहरूको नुडल्स चाहिँ नुडल्सको पछाडिपट्टि चाहिँ लेखेको हुन्छ है कति मिनट पकाउने भनेर। मेरो यो यस्तो वाला हो भने चाहिँ 2-3 मिनटमै पाक्छ है। त्यो अनुसारले हामीले बोइल गर्नुपर्छ नुडल्स चाहिँ। एकदमै सजिलो छ यो बफ थुक्पा बनाउन, खाँदाखेरि पनि एकदमै स्वादिलो है। यतिको भइसकेपछि थोरै चेक गरेँ मैले, मजाले पाकिसकेको छ र यस्तो स्ट्रेनरको सहायताले पानी चाहिँ मैले अलग गर्दैछु है। यसमा तेल हालेको भएर चाहिँ खासै टाँसिँदैन एकअर्कासँग पनि। र बफमा चाहिँ मैले यसरी आफ्नो घरको नै यसरी सुकुटीलाई लिएकी छु 100 ग्राम जति। यो चाहिँ मजाले पाकिसकेको सुकुटी हो, आगोमा पोलेको। यस 5 मिनटसम्म मजाले चाहिँ पहिला टुक्रा टुक्रा गरेँ र त्यसपछि मजाले भिजाएँ र 2 चम्चा तोरीको तेलमा एकदमै सानो आँचमा मैले फ्राई गर्दैछु है यसलाई। यदि हजुरहरूको चाहिँ पोलेर बनाएको सुकुटी होइन भने चाहिँ अलि लामो समय फ्राई गर्नुपर्छ। मेरो चाहिँ यो अलरेडी पाकिसकेको भएर यसमा अलरेडी मसलाहरू पनि मैले राखेर सुकुटी बनाएकी थिएँ, त्यही भएर लामो समय चाहिँ पकाइराख्नु पर्दैन है। त्यसपछि तोरीको तेल राखेँ मैले 4 चम्चा जति, त्यसैमा मैले हरियो खुर्सानी र प्याजलाई राखेँ। मजाले मिक्स गरिदिनु होला है। हजुरहरूले मेरो च्यानल अमरपन्थी फुड वर्ल्ड मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, साथसाथै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। त्यसपछि बेसनलाई राखेँ 1 मिनट जति। प्याज भुटेपछि बेसनलाई एकदमै राम्रोसँगले भुट्नुपर्छ हामीले। यसो गऱ्यौँ भने हाम्रो ग्रेभी बाक्लो पनि हुन्छ र एकदम टेस्टी पनि हुन्छ। मैदा राख्दा भन्दा बेसन राख्दा एकदमै टेस्टी हुने गर्छ है। यसले प्याजलाई हल्का कुरकुरे पनि बनाउँछ। हजुरहरूले अमरपन्थी फुड वर्ल्डलाई टिकटकमा, इन्स्टाग्राममा र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, यसरी मजाले 2 मिनट जति पकाइसकेपछि भेजिटेबल्सहरूलाई राखिदिएँ मैले। गोलभेडालाई राखेँ, हरियो मटर कोसालाई राखेँ र अघिको मसलाको मिक्सचर राखेँ नुन खुर्सानीहरूको। र साथसाथै हामीले राख्नुपर्ने भनेको कागतीको रस पनि हो, एकदम टेस्टी हुन्छ। हजुरहरूसँग कागती छैन भने भेनिगर राख्नु भए पनि हुन्छ, 2-3 चम्चा जति है, एकदमै टेस्टी हुन्छ। गोलभेडा चाहिँ रातो र पाकेको वाला नै राख्नु होला, सुप एकदमै मिठो बनाउने हो भने चाहिँ है। धेरै बेर पकाइराख्नु पर्दैन, 3 मिनट जति मजाले पकाउने हो। र यतिको भइसकेपछि अजिनामोटो र यो मरिचको धुलोलाई राखिदिएँ मैले। एकदम टेस्टी बनाउँछ मरिचको धुलोले है कुनै पनि रेसिपी।
र मजाले मिक्स गरी त्यसपछि मनतातो पानी 2 कप राखेर बोइल गर्दैछु म यसलाई। हेर्नुस् है त। यो बफ थुक्पामा हजुरहरूले एग फ्राई गरेर पनि राख्न सक्नुहुन्छ है, एकदमै टेस्टी हुन्छ। यतिको भइसकेपछि मैले नुडल्सलाई राखिदिएँ र यसरी बफलाई पनि राखेँ र राखिसकेपछि 1 मिनट जति मजाले बोइल गर्नुपर्छ है। अन्डा चाहिँ मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। अन्डा चाहिँ सुरुमै फ्राई गरेर राखेकी हुँ, मलाई चाहिँ अन्डा राख्ने एकदमै मनपर्छ है। हजुरहरूलाई एग मन पर्दैन भने चाहिँ एग नराख्नु भए पनि हुन्छ। र हेर्नुहोस् त कस्तो यम्मीसँगले हाम्रो थुक्पा रेडी भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र म टेस्ट पनि गर्दैछु है त। साथसाथै च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गर्नुहोला है त। हेर्नुहोस् है म त टेस्ट गर्दैछु, मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाउ, र यसरी मजाले तयार भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाई बाई।